शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। त आज बाबाले हामी सबै बच्चाहरूलाई रियल स्नेहको विषयमा सच्चा प्रेम के हो र तिमीमा जो शक्तिशाली सम्पूर्ण शक्तिशाली नहुनाको कारण त्यो भित्र जो दिलमा लिकेज छ, पुवाल छ, त्यो लिकेजलाई बन्द गर। बाबाले आज भन्नुभएको छ परमात्माको प्रेम स्नेह, आत्मिक स्नेह अविनाशी हुन्छ, दिलको स्नेह अविनाशी हुन्छ र परमात्मा स्नेह, आत्मिक स्नेह निस्वार्थ हुन्छ। बाबाले भन्नुहुन्छ यो नै ब्राह्मण जीवनको फाउन्डेसन हो, आधार हो। स्नेह छैन भने ब्राह्मण जीवन पनि मा आनन्द हुँदैन, रुखा सुखा जिन्दगी हुन्छ। त्यसैले बाबाले शारीरिक प्रेमले लौकिक प्रेम जहाँ हुन्छ त्यहाँ दिललाई टुक्रा टुक्रा बनाइदिन्छ बाबा भन्नुहुन्छ। किन भन्दा लौकिकमा धेरैलाई त्यो दिल बाँड्नु पर्ने हुन्छ, स्नेह बाँड्नु पर्ने हुन्छ, तर परमात्मा यहाँ एक हुनुहुन्छ। एकसँग स्नेह प्रेम हुनाको कारणले हरेक कल्प वृक्षको पत्तासँग, हरेक व्यक्तिसँग प्रेम गर्नु पर्दैन, तर एक परमात्मासँग प्रेम र स्नेह भएको कारणले बीजबाट त्यो हरेक पत्तामा, हरेक व्यक्तिमा स्वतः नै त्यो प्रेम प्रसारण हुन्छ र तिमी सर्वको सहयोगी बन्न पुग्छौ र सर्वको स्नेही बन्न पुग्दछौ। तर एक व्यक्तिसँग र एक पदार्थसँग भएको स्नेहले बाबाले भन्नुहुन्छ त्यहाँ एउटा लिकेज पैदा हुन्छ। त्यो लिकेजले गर्दा बाबाले भन्नुहुन्छ तिमी सदा शक्तिशाली बन्न सक्दैनौ र ब्राह्मण जीवनमा पनि भगवानलाई पाएर ज्ञानी बनेर पनि एउटा खुसी आनन्दको अनुभूति हुन सक्दैन र कहिले कसो शक्तिशाली पनि बनिहाल्छौ, उमङ्ग उत्साहमा पनि आइहाल्छौ, तर त्यो लिकेजको कारणले गर्दा त्यो शक्ति सदा हुँदैन र कहिले मेहनत बढी हुन्छ र बढी मेहनत भएको कारणले किन मलाई योग लाग्दैन, ज्ञानी पनि भएँ, ज्ञान बुद्धिमा पनि छ, तर पनि निरन्तर लवलीन अवस्था किन हुँदैन भन्दा यो लिकेजको कारणले। बाबाले भन्नुहुन्छ कुनै पनि व्यक्ति तिमीलाई यदि राम्रो लाग्छ, त्यो राम्रो लाग्नु पनि एउटा लिकेज हो हैन। कसैको शरीर राम्रो लाग्छ, बाबाले आज भन्नुभएको छ कसैको शरीर राम्रो लाग्छ, कसैको रूपले आकर्षण गर्छ। त्यो रूपलाई पनि यस्तो सम्झ त्यो रूप होइन, त्यो साँप हो र साँपलाई देख्यौ भने अवश्य त्यो साँपको विषले तिमीलाई असर गर्छ। यदि त्यो साँपमा त्यो रूप भनेको साँप हो, त्यो कसैको सुन्दर रूप हुन्छ, त्यो रूपलाई नहेर, त्यो रूप साँप हो, साँपलाई हेर्यौ भने अवश्य त्यो साँपको विषले तिमीलाई हैन जहरले असर गर्दछ। त्यही भएर रूपलाई होइन, रुहालाई हैन, साँपलाई होइन, मणिलाई, यदि तिमीले मणिलाई हेर्यौ भने यस सृष्टि नाटकमा रङ्गमञ्चमा चम्किलो मणि बन्दछौ र त्यो मणि बाबाको गलाको हारमा र शिरको ताजमा चम्किनेवाला मणि बन्न सक्छौ। र त्यस कारणले कसैको शरीरसँग, कसैको रूपसँग आकर्षण हुन्छ भने त्यो त्यहाँनिर एकदम ठुलो लिकेज हुन्छ। त्यो लिकेजले गर्दा त्यो व्यक्ति शक्तिशाली हुँदैन। शक्तिशाली नहुँदा मेहनत हुन्छ, मेहनत हुँदा सन्तुष्ट हुँदैन, सन्तुष्ट नहुँदा उस खुसी हुँदैन र दुखी भइराख्छ। घरि सुखी शक्तिशाली हुन्छ, घरि दुखी हुन्छ। त्यसकारण यी लिकेज हुन्। कसैको विशेषता राम्रो लाग्छ, बाबाले त्यो विशेषता कसले दिएको, त्यो व्यक्ति ज्ञानमा आउनुभन्दा पहिला त उसमा ईश्वरीय विशेष सेवा गर्ने विशेषता हुँदैन। ज्ञानमा आइसकेपछि, बाबाको बनिसकेपछि नै ती विशेषताहरू भगवानले दिएका विशेषताहरू हुन्। त्यसैले फललाई देखेर बीजलाई नभुल हैन, पत्तालाई देखेर बीजलाई नभुल। र यदि तिमीले त्यो
दातालाई नहेरिकन त्यो विशेषतावाला व्यक्तिलाई हेर्छौ भने त्यहाँबाट तिम्रो लिकेज सुरु हुन्छ र तिमी मेहनतवाला बन्छौ, शक्तिशाली हुँदैनौ। त्यसैले तिमीले दुःख प्राप्त गर्दछौ। त्यसैले कसैलाई पनि हेर्नु हुँदैन। हेर्नु छ भने एक बाबालाई, कसैको शरीर, कसैको विशेषता, कसैको गुण, कसैलाई बाबाले भन्नुहुन्छ मेरो भावना त्यस्तो होइन, तर मेरो उसँग एकदम राम्रो लाग्छ। यो पनि एउटा ठुलो लिकेज हो। त्यो लिकेजले गर्दा तिमी पावरफुल हुन सक्दैनौ। बाबाले भन्नुहुन्छ जहाँ भगवानसँग दिलको स्नेह छ, त्यो दिलको स्नेहले जसरी पुतलीहरू सबै बत्तीमा एकैचोटि स्वाहा हुन्छन्, त्यसै गरी त्यो पनि एकदम स्नेही, दिलको स्नेही समर्पित हुन्छ, स्वाहा हुन्छ। र बुद्धिमा केवल ज्ञान छ भने, दिमागी छ भने, दिमागमा ज्ञानको मात्रै पोइन्टहरू, सिद्धान्तको कुराहरू मात्र छ भने उसमा के, किन, कसरी, कस्तो भन्ने किसिमका विभिन्न किसिमका प्रश्नहरू, हैन, जवाब सवालहरू आइरहेछन्, जसले गर्दा लवलीन सम्बन्ध हुँदैन, त्यहाँ युद्ध हुन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ युद्ध हुँदैन, लवलीन हुन्छ, समाहित हुन्छ। जहाँ प्रश्न हुन्छ त्यहाँ वादविवाद हुन्छ, लडाईँ हुन्छ, झगडा पनि हुन्छ। बाबाले आज दिलको स्नेहको कारणले, हैन, वस्तुमा पनि कसैको साधनमा स्नेह हुन्छ, साधन पनि परमात्माले दिने यति धेरै सेवाको साधनहरू प्राप्त भइरहेको छ, तर बीजलाई देखेर भुलेर, हैन, रामलाई भुलेर आरामलाई याद नगर, आरामलाई देखेर रामलाई नभुल, बीजलाई बिर्सेर फललाई मात्र नहेर। बाबाले आज यस्ता महान विषयहरूमा, महान कुराहरू, तर अति सूक्ष्म कुराहरू जो हामीलाई बाहिरबाट हेर्दाखेरि कसैले पनि यो मान्छे यस्तै छ भनेर हेरेर पनि थाहा हुँदैन, तर दिलभित्रको कुरा, हैन, हाम्रो मनको कुरा बाबाले थाहा पाउनुहुन्छ। हामीले कस्तो किसिमले हेर्छौँ, कस्तो किसिमको हाम्रो टोन छ, हाम्रो स्वर कस्तो छ, लवज कस्तो छ, यो कुरा सबै बाबाले थाहा पाउनुहुन्छ। हाम्रो भित्रको आन्तरिक मनको दर्पण सेकेन्ड बाई सेकेन्ड बाबालाई थाहा हुन्छ। त्यसै कारणले र ईर्ष्याको कारणले पनि कसै व्यक्तिको याद आउँछ र विशेषताको कारणले पनि व्यक्ति वस्तुको याद आउँछ। यादको कारणले राम्रो लाग्छ, राम्रो लाग्नको कारणले त्यो आत्मासँग झुक्दछ, हैन, उसमा झुकाव हुन्छ। र एउटा हुन्छ व्यक्तिको झुकाव, व्यक्तिसँगको झुकाव, त्यो आत्मा त्योसँग झुक्छ। तर शक्तिशाली आत्मा जो परमात्मासँग लवलीन भइसकेको छ, उसलाई कसैसँग पनि उसलाई राम्रो लाग्दैन। एक शिव बाबाको सिवाय ऊ झुक्दैन, हैन। अर्को चाहिँ वस्तुसँगको झुकाव, हैन। त बाबाले भन्नुहुन्छ यी दुईटै लिकेज हुन्छ। यस्तो आत्मा जति धेरै अवसर पाए पनि, जति धेरै साधन सुविधा पाए पनि, जति धेरै प्रेम स्नेह पाए पनि, जति धेरै अवसर पाए पनि ऊ कहिले पनि आफ्नो भाग्यसँग सन्तुष्ट हुन्छ र उसलाई सदा अप्राप्तिको गुनासो भइरहन्छ, हैन। यसले यस्तो गर्छ, यसले यस्तो गर्छ भनेर उसले चाहिँ आफ्नो भाग्यलाई र व्यक्तिलाई दोष दिइरहन्छ। यो पनि एउटा ठुलो लिकेज हो। बाबाले यस्ता लिकेजहरूको बारेमा, धेरै प्रकारका लिकेजहरूको बारेमा आत्माहरूलाई, हैन, यो सूक्ष्म लिकेज हामी सबैलाई, हामीभित्र के कुरा कमी छ भन्ने कुरा धेरै त अब अरूलाई थाहा हुँदैन, आफैलाई त थाहा हुन्छ ममा के कमी छ भन्ने। त्यही कमीको कारणले मेरो उड्ती कलामा त्यो बाधा परिरहेको छ। म बाबाको बच्चा त बने, धेरै वर्षबाट ज्ञानमा पनि छु, तर पनि म निरन्तर योगी किन बन्न सक्दैन? सदा उमङ्ग, उत्साह र शक्तिशाली अवस्था किन हुन सक्दैन, हैन? किन मलाई मेहनत गर्न पर्छ? खुसी ममा किन आउँदैन, हैन? यी सबैको कारण बाबाले आज लिकेज बताउनु भएको छ। लिकेज, हैन, ए लिकेजलाई बन्द गर, यी सारा लिकेज बन्द गर। जस्तो गाग्रीमा पानी त भर्छौँ हामी, तर पुवाल सानो तल छेद छ, नजानिँदै गरेर त्यो पानी अलिक पछि आउँदाखेरि केही पनि हुँदैन, हैन? त्यस्तो अवस्था हुन्छ।
त्यसै कारणले गर्दा न धैर्यता, न खुसी, न सन्तुष्टता, न प्रेम, न स्नेह केही पनि रहँदैन, खाली खाली हुन्छ। यो केले गर्दा? लिकेजले गर्दा। आज यसको विषयमा बाबाले पाठ पढाउनु भएको छ। त्यो आज मिति 2078 ज्येष्ठ 9 गते आइतबारको दिन 23/5/2021 तदनुसार 6/1/2088 को यो रिवाइज मुरली छ। दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। दिल भनेको के हो? दिल भनेको के होला? ल भन्नुहोस् त। दिमाग भनेको के हो? दिल भनेको के हो? बुद्धि भनेको के हो? वास्तवमा दिल भनेको के हो? मन र बुद्धिको एउटै समागम भयो भने, मन र बुद्धिको एउटै समागम भयो भने त्यसलाई दिल भनिन्छ। दिल भनेको जस्तो क्लियर भिजन, हैन, सत्य भिजन जो हामीलाई धेरै लामो समयसम्म आउन सक्छ। दिल भनेको बुद्धिलाई पनि दिल भनिन्छ। जब बुद्धि, सद्बुद्धिलाई नै दिल भनिन्छ, हैन। बाबालाई दिलैदेखि याद गर भनिन्छ, सद्बुद्धि। किन सद्बुद्धिले मात्र सत्य चिजलाई भित्रबाट देख्न सक्छ, हैन, देखेर अनुभव गर्न सक्छ। र त्यसमा बुद्धिले सत्य कुराको दर्शन गर्छ भने मन, बुद्धि जता जान्छ मन त्यति जान्छ। किनकि बुद्धि प्रधान हो, मन त्यसपछिको हो। त्यस कारणले गर्दा मन र बुद्धिको एउटै विषयमा धेरै समयसम्म, तर त्यो सत्य विषयमा ध्रुवीकरण हुन्छ भने त्यसलाई दिल भनिन्छ। दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर। आज स्नेहका सागर बाप दादा आफ्ना स्नेही बच्चाहरूसँग मिल्नको लागि आउनु भएको छ। यो रुहानी स्नेह, परमात्मा स्नेह निस्वार्थ र सच्चा स्नेह हो। यो सच्चा दिलको स्नेहले तिमी सदा सर्व आत्माहरूलाई सारा कल्प स्नेही बनाइदिन्छ। किनकि परमात्मा स्नेह, आत्मिक स्नेह, अविनाशी स्नेह, यो रुहानी स्नेह ब्राह्मण जीवनको फाउन्डेसन हो। रुहानी स्नेहको अनुभव छैन भने ब्राह्मण जीवनको सच्चा आनन्द हुँदैन। परमात्मा स्नेह जस्तो सुकै पतित आत्मालाई पनि परिवर्तन गर्ने चुम्बक हो, परिवर्तन हुने सहज साधन पनि हो। स्नेह अधिकारी बनाउने, रुहानी नशाको अनुभव गराउने आधार हो। स्नेह, आत्मिक स्नेह, परमात्मा स्नेह, अविनाशी अमर स्नेह हो। र यो स्नेह निस्वार्थ हुन्छ र दैहिक स्नेह र लौकिक स्नेह के हुन्छ? स्वार्थयुक्त हुन्छ। बाबाले भन्नुहुन्छ स्नेह छ भने ब्राह्मण जीवन रमणीक हुन्छ, स्नेह छैन भने ब्राह्मण जीवन पनि सुखा र निरस हुन्छ, मेहनतको हुन्छ। परमात्मा स्नेह दिलको स्नेह हो। लौकिक स्नेहले दिललाई टुक्रा टुक्रा पारिदिन्छ, किनकि बाँडिन्छ, हैन। टुक्रा टुक्रा, उसलाई स्नेह, उसलाई स्नेह, उसलाई स्नेह पुर्याउनु पर्यो, त्यस कारणले बाँडिन्छ। अनेकसँग स्नेह निर्वाह गर्नुपर्छ। अलौकिक स्नेहले दिलको अनेक टुक्रालाई जोडिदिन्छ। एक बाबासँग स्नेह गर्यौ भने सर्वको सहयोगी स्वतः बन्छौ, हैन। सर्वलाई सहयोग गर्ने, सबैलाई निस्वार्थ भावले सेवा गर्ने भावनाको उदय हुन्छ यदि भगवानसँग सच्चा स्नेह, दिलको स्नेह भयो भने। किनकि बाबा बीज हुनुहुन्छ, त्यसैले बीजमा पानी राख्नाले सबै पातहरूलाई पानी स्वतः मिल्छ। पात पातमा पानी राख्ने आवश्यकता पर्दैन, हैन। भगवान भनेको बीज हुनुहुन्छ, अनि त्यसैले भनिन्छ भगवानलाई भोग लगाएपछि, हैन, भगवानलाई खुवाएपछि सबैको पेट भरिन्छ पनि भन्छन्।
हैन। भगवानलाई याद गरेपछि हामीले सबैलाई याद गरिरहेका हुन्छौँ। भगवानलाई प्रेम गरेको भनेको सबैलाई प्रेम गरेको, तर त्यो प्रेम अत्यन्त दिलको आत्मिक प्रेम हुन्छ, शरीरसँगको हुँदैन। त्यसै गरी रुहानी बाबासँग स्नेह जोड्नु अर्थात् सर्वको स्नेही बन्नु हो। त्यसैले दिल टुक्रा टुक्रा हुँदैन। स्नेहले हरेक कार्यलाई सहज बनाइदिन्छ अर्थात् मेहनतबाट छुटाइदिन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ याद स्वतः र सहज हुन्छ। प्यारमा मेहनत हुँदैन। जहाँ प्यार हुँदैन त्यहाँ धेरै ठुलो मेहनत र सङ्घर्ष हुन्छ, हैन। धेरै ठुलो शक्ति लगाउनु पर्ने हुन्छ, पावर लगाउनु पर्ने हुन्छ। जहाँ स्नेह हुन्छ त्यहाँ याद स्वतः र सहज हुन्छ। स्नेहीलाई बिर्सन मुस्किल हुन्छ, याद गर्न मुस्किल हुँदैन। चाहे जतिसुकै ज्ञान अर्थात् समझ बुद्धिमा होस्, तर यथार्थ ज्ञान स्नेह सम्पन्न ज्ञान हुनुपर्छ। ज्ञान मात्र भएर हुँदैन, त्यो ज्ञान, त्यो स्नेहमा के चाहिन्छ? ज्ञान चाहिन्छ। प्रेम त छ, प्यार त गरे, तर ज्ञान छैन। बिना ज्ञानको प्रेम छ भने त्यो विकारमा, हैन, लगाव र झुकावमा परिवर्तन हुन्छ। स्नेह सम्पन्न ज्ञान हुनुपर्छ। यदि ज्ञान त छ तर त्यो ज्ञानमा स्नेह छैन भने त्यो रुखो ज्ञान हुन्छ। त्यसैले स्नेहले सर्व सम्बन्धलाई दिलबाट अनुभव गराउँछ। केवल ज्ञानी जो हुन्छ उसले दिमागले याद गर्छ र स्नेहीले दिलबाट याद गर्छ। दिलैबाट, दिल भनेको स्वच्छ बुद्धि, हैन, पवित्र बुद्धि, शक्तिशाली बुद्धि, हैन, विवेकयुक्त बुद्धिलाई नै दिल भनिन्छ। दिलैबाट याद गर्छ। दिमागले याद गर्नेलाई यादमा, सेवामा, धारणामा मेहनत गर्नुपर्छ। दिमागवालालाई बडा मेहनत गर्नुपर्छ। उसले मेहनतको फल खान्छ र यसले प्यार मोहब्बतको फल खान्छ। जहाँ स्नेह छैन, दिमागी ज्ञान छ भने ज्ञानको कुरामा पनि किन, के, कसरी, कसले, कहाँबाट, यस्ता प्रश्नहरू भनेर दिमाग लडिरहन्छन् र आफैसँग पनि लडाईँ भइरहन्छ र व्यर्थ सङ्कल्पहरू धेरै चल्छन्, हैन। विभिन्न किसिमका प्रश्नले विवाद मचाइदिन्छ र व्यर्थ सङ्कल्पहरू धेरै चल्छन्। जहाँ के, किन, कसरी, कसले, कस्तो भन्ने यस्ता किसिमका प्रश्नहरूको लाइन लाग्छ र जहाँ स्नेह हुन्छ त्यहाँ बुद्धि, हैन, युद्ध होइन, लवलिन हुन्छ, समाहित हुन्छ। जोसँग दिलको स्नेह हुन्छ त्यहाँ स्नेहको कुरामा किन, के, कसरी भन्ने अनेक प्रकारका प्रश्नहरू उठ्दैनन्, हैन। प्रसन्नता हुन्छ, प्रश्न चित्तमा प्रश्न हुँदैन। जसरी पुतलीले ज्योतिको स्नेहमा किन, के भन्दैनन्, न्यौछावर हुन्छन्, त्यसै गरी परमात्मा स्नेही आत्मा पनि स्नेहमा समाहित भएका हुन्छन्। कति बच्चाहरूले बाबासँग रुहारिहान गर्दा गुनासो गर्छन्, भन्दछन् ज्ञान त बुद्धिमा छ। ब्राह्मण पनि बन्यौं, आत्मालाई पनि चिन्यौं, बाबालाई पनि पुरा चिन्यौं। सम्बन्धको पनि ज्ञान छ, चक्रको पनि ज्ञान छ, रचयिता र रचनाको पनि सारा ज्ञान छ। तै पनि याद किन सहज हुँदैन? ज्ञानी पनि छ, सब कुरा जानेको छ उसले, अरू कला कौशलतामा पनि विज्ञ छ, तर याद गर्ने बेलामा बडा मेहनत छ, उसलाई मुस्किल छ। या त कसैको सम्झनाले, हैन, उसलाई सताउँछ, या त वैभवको सम्झना, वैभवले आकर्षित गर्छ, या त निद्राले उसलाई गाँजेर गाल्छ उसलाई एकदम, या त अनेक किसिमको परिस्थितिले उसलाई भगवानलाई याद गर्न दिँदैन उसलाई। यस्तो किन हुन्छ?
बाबालाई नै चिन्यो, आत्मालाई नै चिन्यो, सम्बन्ध भगवानसँग सर्व सम्बन्धको पनि ज्ञान छ, सृष्टि चक्रको अन्तकालको ज्ञान छ, रचयिता र रचनाको पनि सारा ज्ञान छ। तैपनि सजिलो किन हुँदैन, मेहनत किन हुन्छ, अरूले बारम्बार भन्न किन पर्छ, आनन्दको, शक्तिको, शान्तिको सदा अनुभव किन हुँदैन, किन भइरहेको छैन? मेहनतले मात्र किन भन्नुपर्ने पनि आवश्यकता होइन। फलानु यस्तो नगर्नुहोस्, इसारा दिनु पनि आवश्यक। देवी देवतालाई इसाराभन्दा पनि माथि होइन, हाम्रो जीवन चाहिँ इसाराभन्दा पनि माथि प्रेरणादायी। ओहो फलानु बहिनी जस्तो त्यस्तो दिव्य डिभाइन कोही छैन, फलानु भाइजी त एकदम एक नम्बर हुनुहुन्छ, एकदमै राम्रो उहाँको आचरण, मेरोमा भन्दा पनि उहाँमा अनेक गुणहरू बढी छन् होइन। त किनकि कोही मान्छे पुरानो छ, ठुलो छ, निमित्त छ भन्दैमा हुँदैन। सानो मान्छेले पनि सबै मान्छेलाई प्रेरणा दिएको हुन्छ, उसमा दिव्य गुण छ भने। यदि छैन भने पुरानो भएर पनि उसले चाहिँ प्रेरणा दिन सक्दैन होइन। त्यस कारणले गर्दा कुनै पनि व्यक्तिबाट हामीले उसले गुणको प्रसारण गरेको छ भने त्यो गुणको लागि ऊ चाहिँ हरेक मान्छेको गुरु बनेको हुन्छ, सिकाइरहेको हुन्छ, उसले दिइरहेको हुन्छ। त्यसैले यहाँ ठुलो सानो भन्ने कुरा छैन। पुरुषार्थमा उसको अवस्था कस्तो छ, उसको बानी बेहोरा कस्तो छ, उठाइ बसाइ कस्तो छ, हिँडाइ कस्तो छ, के ती सबै विषयमा उसले रुहानियत भरेको छ त, के एउटा विषयमा मात्रै ऊ पारङ्गत छ? ऊ खाना पकाउन विज्ञ छ, भाषण गर्न विज्ञ छ, तर योग साधनामा उसको जिरो छ होइन। उसलाई बडा मेहनत गर्नुपर्छ बस्नुपर्ने भने त्यो त भएन। त्यो त आनन्द, सदा आनन्द, शक्तिको, शान्तिको उसले अनुभूति गर्न सक्दैन। मेहनतले मात्र किन याद आउँछ, निरन्तर याद किन रहँदैन, बारम्बार याद गर्न किन भुलिन्छ? यसको कारण हो ज्ञान दिमागसम्म छ होइन, ज्ञानको साथमा दिलको स्नेह कम छ। दिमागसम्म मात्र छ तर दिलैको देखिको स्नेह कम छ। दिमागी स्नेह छ, बाबाले भन्नुहुन्छ बच्चे दिमागी स्नेह छ। म बच्चा हुँ, उहाँ बाबा हुनुहुन्छ, दाता हुनुहुन्छ, विधाता हुनुहुन्छ, यस्तो दिमागी ज्ञान मात्र छ। तर यही ज्ञान जब दिलमा समाहित हुन्छ तब स्नेहको निशानी के देखाउँछन्? दिलको चित्र हुन्छ यस्तो। तब ज्ञान र स्नेह, जब ज्ञान र स्नेह कम्बाइन हुन जान्छ दिल भएपछि बाबा भन्नुहुन्छ दिलैदेखि। दिल भनेको के त भन्दा उसको बुद्धिले यो पृथ्वीमा अरू कुरा देख्दैन कि एक बाबालाई मात्र 24 घण्टा बाबा र बाबाको सेवालाई देखिराख्छ होइन, त्यो कुरामा सोचिराख्छ भने त्यसलाई त्यस्तो श्रेष्ठ क्लियर भिजन होइन, सद्बुद्धि, विवेक र ज्ञानयुक्त बुद्धि होइन, जो चिज देख्न पर्ने हो त्यो चिजमा उसको ध्यान, जो चिजमा उसले देख्न पर्ने होइन झुटो त्यसमा ध्यान लगाउँछ भने ज्ञान छ उमा, तर दिमागसम्म मात्रै छ, उसको दिलमा छैन। उसको दिलमा नत्र उसलाई एक भगवान सिवाय होइन, दिलमा दिल खुल्छ भनेको बुद्धि खुल्नुलाई नै दिल खुल्नु। दिल तब ज्ञान र स्नेह कम्बाइन्ड हुन जान्छ। ज्ञान बीज हो तर पानी स्नेह हो। यदि बीजलाई पानी मिलेन भने फल दिँदैन। त्यस्तै ज्ञान त छ तर दिलको स्नेह छैन भने प्राप्तिको फल मिल्दैन। त्यसैले मेहनतै लाग्छ, एकदम बडा मेहनत, कठिन एकदम। अरू कुरा गर्न कति रसिलोसँग टाठो भाइ कुरा गर्ने, हाँस्ने, बोल्ने, तर जब योगमा आयो उसको मुहार ओइलाएको साग जस्तो हुन्छ। एकदम साधनामा मान्छेसँग कुरा गर्न एकदम आँखा टाटो हुन्छ, हेर्न पर्नु, तर भगवानसँग कुराकानी गर्ने बेलामा मुहार कस्तो हुन्छ? निभेको बत्ती जस्तो। त्यसको कारण बाबाले बताउनु भयो। त्यसको कारण हो दिलमा ज्ञान छैन, दिमागमा मात्र त्यो ज्ञान छ। सृष्टि चक्रको, बाबासँग सम्बन्धको विषयमा त्यसैले त्यस्तो भएको हो भन्नुभयो। त्यस्तै ज्ञान त छ तर दिलको स्नेह छैन भने प्राप्तिको फल मिल्दैन।
हैन। त्यस कारणले बाबाले प्राप्ति भनेको के हो? शक्तिशाली, सन्तुष्ट, प्रसन्नता, सन्तुष्टता अनि तृप्त आत्मा, यो चाहिँ प्राप्ति हो हैन। निराश, दुखी हुनु, कमजोर महसुस गर्नु यो चाहिँ फल होइन। स्नेह अर्थात् सर्व प्राप्तिको अनुभवको सागरमा समाहित, अनुभवको सागरमा। जसरी लौकिक दुनियाँमा पनि हेर, स्नेहको सानो उपहारले पनि कति प्राप्तिको अनुभव गराउँछ, तर स्वार्थको सम्बन्ध लेनदेन गर्यो भने करोडै दिए पनि त्यो करोड पाएर पनि सन्तुष्टता हुँदैन। कुनै न कुनै कमी फेरि पनि निकालिरहन्छन्। यस्तो हुनुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्छन्। आजकल कति खर्च गर्छन्, कति सो गर्छन्, तर फेरि पनि स्नेहले समीप ल्याउँछ वा टाढा पुर्याउँछ। करोडको लेनदेनले पनि त्यति सुखको अनुभूति गराउँदैन जति दिलको स्नेहको एउटा सानो चिजले सुखको अनुभूति गराउँदछ। किनकि दिलको स्नेहले हिसाब किताबलाई पनि चुक्ता गराउँदछ। स्नेह यस्तो विशेष अनुभूति हो, त्यसैले आफूले आफैसँग सोध, ज्ञानको साथमा दिलको स्नेह छ हैन? हरेकले आफूसँग सोध, अरूसँग होइन। कि मेरो शिव बाबासँग दिलैको स्नेह छ त हैन? स्नेहको वस्तु वैभवमा स्नेहको प्रतीकको रूपमा एउटा कनिकालाई अत्यन्त प्रेम गरेको भगवानसँग प्रेम छ भने भगवानका हरेक चिज एउटा सानो कनिकासँग पनि प्रेम हुन्छ। बाबाको यज्ञको एउटा सानो चिजसँग पनि उसले जतन गर्छ। कनिका देखाइएको छ त्यहाँ, कनिकालाई प्रेम गरेको हो, सानो चिज तर बडा प्रेम छ हैन। बाबासँग स्नेह छैन भने बाबाको चिजसँग, वस्तुसँग पनि स्नेह हुँदैन। बाबाले एउटा सानो चिजले सुखको, किनकि दिलको स्नेहले हिसाब किताबलाई पनि चुक्ता गराउँदछ। स्नेह यस्तो विशेष अनुभूति हो, त्यसैले आफूले आफैसँग सोध, ज्ञानको साथमा दिलको स्नेह छ? मेहनत किन हुन्छ? स्नेह छैन, केवल ज्ञान दिमागसँग मात्र छ हैन। त्यसै कारणले ज्ञानको विषयमा पर्फेक्ट छौ, तर दिलको प्यारको विषयमा कमी छ, पुवाल छ एकदम। दिलमा लिकेज त छैन। जहाँ लिकेज हुन्छ, लिकेज भनेको पुवाल, छेदलाई लिकेज भनिन्छ। जहाँ लिकेज हुन्छ त्यहाँ के हुन्छ? मेरो बुद्धिमा पुवाल छ। बुद्धिरूपी कलशमा, दिल रूपी गागरमा हैन, भित्र पुवाल छ भने यदि एक बाबा सिवाय जहाँ लिकेज हुन्छ त्यहाँ के हुन्छ? यदि एक बाबा सिवाय अरू कसैसँग संकल्प मात्रामा पनि स्नेह छ, चाहे व्यक्तिसँग, चाहे वैभवसँग, व्यक्तिको पनि चाहे शरीरसँग स्नेह होस्, किनकि कसैको एकदम सुन्दर शरीर हुन्छ, त्यो शरीर सुन्दर मान्छे छ भने त्यो सुन्दर शरीर भएको मान्छेसँग छुट्टै किसिमको स्नेह हुन्छ, शरीरको स्नेह, त्यो कुहिएको शरीरसँग। त्यस कारणले बाबाले भन्नुहुन्छ कसैको चाहे शरीरसँग स्नेह होस्, बाबाले सब कुरा भनिदिनुहुन्छ, चाहे उसको विशेषतासँग स्नेह होस्, विशेषताको कारणले, हदको प्राप्तिको आधारले स्नेह होस्, तर विशेषता दिनेवाला को हुनुहुन्छ हैन? त्यो विशेषता दिने को हुनुहुन्छ र प्राप्ति गराउनेवाला को हुनुहुन्छ? कुनै पनि प्रकारले स्नेह अर्थात् लगाव, चाहे संकल्पमा मात्र होस्, सानो एउटा संकल्प पनि लिकेज बन्न, यति सानो कुरामा के कुरा गरिराख्नु भएको छ भन्ने कुरा हुन्छ। तर त्यो सानो संकल्प अंश होइन, त्यो के हो? वंश हो, त्यो लिकेज हो, त्यो ठुलो पुवाल हो। त्यो पुवालले तिमी भित्रको शक्ति खजानालाई पुरा एक दिन खाली बनाइदिन्छ, एक दिन खाली बनाइदिन्छ। जुन दिन तिमीलाई शक्तिको आवश्यकता पर्दछ विपरीत परिस्थितिसँग लड्नको लागि, सामना गर्नको लागि, त्यो दिन तिमी त्यो परिस्थितिसँग लड्न सक्दैनौ, हार खान्छौ, किनकि पहिला नै लिकेजबाट त्यो शक्ति गइसकेको हुन्छ।
कुनै पनि प्रकारले स्नेह अर्थात् लगाव चाहे सङ्कल्पमा मात्र होस् चाहे बाणीमा मात्र होस्, हैन, बाणीमा लिकेज पनि हुन्छ वा कर्ममा, हैन, कसैलाई प्यार भयो भने छुट्टै टोनले आवाजले बोल्ने हुन्छ, आवाजै फरक हुन्छ, उसको स्वर नै के हुन्छ, बाणीमा फरक हुन्छ। त्यो पनि एउटा ठुलो लिकेज हो कर्ममा पनि, हैन, होस्, यसलाई नै लिकेज भनिन्छ। त बाबाले भन्नुहुन्छ त्यस्तै लौकिक भाषा उसले प्रयोग गर्दछ, हैन, कसैलाई तपाईँ भन्दछ, कसैलाई ए नानी यता आऊ त, यस्ता भाषाहरू प्रयोग गर्छ। यो पनि एकदम अशुद्धि हो, लिकेज हो एकदम, हैन। हामीले सबैलाई एउटै, चाहे हाम्रो लौकिक बहिनी हुनुहुन्छ, यज्ञमा आफन्त हुनुहुन्छ, बहिनीजी भनेर तपाईँ भनेर बोलाउनु पर्छ, हैन। अर्कै भाषा प्रयोग, ए नानी यता आऊ त, यस्ता भाषाहरू स्वरमै फरक, त भन्ने यस्तो कहिले पनि गर्नु हुँदैन। तिमी भन्ने, हैन, तपाईँ भनेर सम्बोधन गर्नु पर्दछ, किनकि हरेक आत्मा यी सृष्टिमा आफ्नो छुट्टै उहाँको भूमिका छ, हैन। हामीले चाहिँ म भन्दा यो सानी हो, कुनै पनि भाइ बहिनीसँग बोल्दाखेरि पनि कोहीको हुन्छ, कसैको बानी हुन्छ, ए फलानी, यस्तो चाहिँ अहङ्कार र देह अभिमानको ल्याङ्ग्वेज हो, भाषा हो। हामीले जहिले पनि रुहानी भाषा प्रयोग गर्नुपर्छ। यसलाई भनिन्छ बाणीको लिकेज, अनि फेरि कर्मको लिकेज, हैन, अनि फेरि सङ्कल्पको लिकेज। यी सबै कुरालाई बाबाले भन्नुहुन्छ रुहानियत बनाउनु पर्छ। कति बच्चाहरूले भोलापनमा भन्छन् लगाव छैन तर राम्रो लाग्छ, हैन, उसँग बोल्न राम्रो लाग्छ, साथ राम्रो लाग्छ, हैन, राम्रो लाग्छ, चाहना छैन तर याद आउँछ। तर लगावको निशानी हो सङ्कल्प, बोली र कर्मबाट झुकाव, अलिकति आत्मा त्यो प्रति झुक्दछ। त्यसैले यस्तो लिकेज हुने कारणले शक्ति बढ्दैन, पावर बढ्दैन र शक्तिशाली नभएको कारणले बाबालाई याद गर्न मेहनत लाग्छ, हैन। पावरफुल भगवानलाई याद गर्न पनि एकदमै ठुलो शक्ति चाहिन्छ। शक्ति छैन भने उसले बाबालाई याद गर्न सक्दैन। बस्न त बस्छ यादमा, तर पावर छैन भने उसलाई मेहनत लाग्छ र मेहनत भएको बारम्बार मेहनतको कारणले सन्तुष्टता हुँदैन। जहाँ सन्तुष्टता हुँदैन त्यहाँ अहिले भर्खरै यादको अनुभूतिद्वारा मस्तीमा मस्त हुन्छ र अहिले भर्खरै फेरि निराश हुन्छ, दुखी हुन्छ, बेचैन हुन्छ, किनकि लिकेज हुने भएको कारणले शक्ति थोरै समयको लागि भरिएको हुन्छ। शक्ति भरिन्छ, जस्तो गाग्रीमा पानी भरिन्छ तर प्वाल भएको हुनाले त्यो पानी थोरै समयसम्म रहन्छ, अर्को समयपछि फेरि त्यहाँ खाली हुन्छ, सदा रहँदैन। त्यसैले सहज निरन्तर योगी बन्न सक्दैनन्। त्यसैले चेक गर, कुनै व्यक्ति वा वैभवमा लगाव त छैन, व्यक्तिमा अथवा वैभवमा। अर्को फेरि पद पोजिसनको पनि लगाव हुन्छ फेरि, हैन, म यस्तो हुँ उस्तो हुँ भन्ने, यस्तो लिकेज त छैन। बाबाले सोध्नुहुन्छ यस्तो लिकेजले लभलिन स्थितिको अनुभव गराउँदैन। कहीँ न कहीँ यस्तो लिकेज छ, त्यो लिकेज भएको हुनाले दुखी हुनुपर्छ, रुनुपर्छ, कहिलेकाहीँ बारम्बार। शक्तिशाली आत्मा, हैन, भएपछि त्यो लिकेजलाई उसले बन्द गरिदिन्छ। लिकेजले लभलिन स्थितिको अनुभव गराउँदैन। वैभवको प्रयोग गर्न त गर, तर योगी बनेर प्रयोग गर। यस्तो नहोस् जेलाई तिमीहरूले आरामको साधन सम्झिएका छौ, हैन, त्यसले मनको स्थितिलाई बेआराम नगराओस्। किनकि कति बच्चाहरूले वैभवको बसमा भएर मनको लगावलाई चिन्न सक्दैनन्। वैभवको पनि बस हुन्छ, हैन, थोरै चिज अब भने जस्तो भएन भने असन्तुष्ट हुन्छ, दुखी हुन्छ। एकदम राम्रो चिज, हैन, आदरणीय दादी जानकीजीले बताउनु भएको थियो। दादीले त्यति बेला सेवामा हिँड्दाखेरि एउटा बेलना चौकी मात्र पनि थिएन, रोटी बेल्ने, फेरि चौकी पनि थिएन। दादीले भन्नुहुन्छ फेरि त्यति बेला ताप्के पनि थिएन। उहाँले त्यो अब सब्जी पनि थिएन, विभिन्न किसिमको भेराइटी सब्जी पनि थिएन। तर त्यो रोटीलाई दादीले के गर्नुभयो,
त्यो रोटीलाई पानीले मुछेर अनि हातले त्यसमा नुन हाल्नुभयो। त्यही नुन होइन, नुन भन्नुभएको थिएन, त्यसलाई मुछ्नुभयो हातले। फेरि हातले त्यसलाई सेप आकार बनाएर फेरि सिधा, किनकि ताप्की थिएन त्यहाँ, त्यसलाई चाहिँ के गर्नुभयो, फेरि आगोमा सेक्नुभयो। सेकेर फेरि नुनसँग त्यो रोटी खानुभयो। त्यो कडा रोटी भन्नुहोस् कि ताप्केमा पकाउँदा त कति नरम हुन्छ, सिधै त्यो आगोमा हाल्दा त्यो रोटी कस्तो भयो होला। अनि त्यो रोटीलाई सब्जी थिएन, चिया थिएन, केही पनि थिएन, त्यसलाई फेरि नुनसँग खाँदाखेरि अनि भगवान शिव बाबासँग, ब्रह्मा बाबासँग अति स्नेह घनिष्ठ प्रेम भएको हुनाले त्यस्तो नुनसँग खाएको रोटीले पनि उहाँलाई अत्यन्त 84 व्यञ्जन भोजन खाए बराबरको आनन्द प्राप्त गर्नुभयो। त्यस्ता दिनहरू क्रस गर्नुभयो आदरणीय दादीजीहरूले, त आफ्नो इतिहास बनाउनु भयो। त्यति अब दादी अब त्यस्तो गरेर पनि दादी गुल्जारले भन्नुहुन्छ हामी कोइलाको ठेला बोकेर हिँड्थ्यौँ, ठेला घुचेटेर कोइलाहरू लिएर हिँड्थ्यौँ। हामीसँग खानेको साधन हुने थिएन होइन। प्रचार गर्न जाँदा मान्छेले अपमान गर्थे, पर्सा दिन जाँदा पर्सा लिन्थेनन्, कठिन परिस्थितिबाट गुज्रिनु भयो। त अब दादीजीहरूलाई के हुन्छ, अहिले अब दादीले करोडौँको कार बाबाले दिनुभयो, तर त्यो कारमा बस्दाखेरि पनि त्यस्तै अनुभूति छ र त्यति बेलाको रोटी खाँदाखेरि पनि त्यस्तो अवस्थामा पनि त्यस्तै नै स्थिति थियो। यो कुरा हामीले दादीजीहरूबाट त्यो गुण हामीले लिनुपर्छ। र बाबाले भन्नुहुन्छ यस्तो नहोस् जेलाई तिमीले आरामको साधन सम्झिएका छौ त्यसले मनको स्थितिलाई बेआराम नगराओस्, किनकि कति बच्चाहरूले वैभवको वशमा भएर मनको लगावलाई चिन्नै सक्दैनन्। रोयल भाषामा यही भन्दछन्, हठयोगी त होइनौ, सहज योगी हौ। सहज योगी बनेको त राम्रो हो, तर योगी हौ होइन, जसले बाबाको यादलाई हलचलमा ल्याउँछ अर्थात् आफूतर्फ आकर्षित गर्छ, झुकाव गर्छ होइन भने त्यस्तालाई योगी बनेर प्रयोग गर्ने भनिँदैन। किनकि बाबाको बनेको कारणले समय समयमा प्रकृति दासीले पनि वैभवको साधनहरूको प्राप्ति बढाउँदै गइरहेको छ होइन। बाबाको बनेको कारणले अहिले प्रकृति पनि पहिलाको जमानामा यति बाबाको सेन्टरमा यति धेरै स्रोत साधन सुविधा थिएन। अहिले हरेक चिज आएको छ। हामीले कोही पनि बाबाको बच्चालाई फोन गर्नु पर्यो भने होइन, हामी सम्पर्क गर्नु पर्यो भने हामी बाहिर होइन, यहाँबाट काठमाडौँ फोन गर्नु पर्यो, बाहिर दोकानमा गएर हामीले फोन गर्थ्यौँ होइन। हामीसँग त्यस्तो साधन फोन पनि थिएन, बाहिर गएर होइन फोन गरेर हामी आउँथ्यौँ। कोही पनि भाइ बहिनीलाई सम्पर्कवालालाई फोनबाट पालना दिनु पर्दा अहिले के भयो चाहिँ यी फोन त के हातमा यस्तो चिजहरू बाबाले दिनुभएको छ। तर ती चिजहरूमा आकर्षित भएर होइन, योग साधनालाई टुटाएर त्यो साधनप्रति जब हामी आकर्षित हुन्छौँ, त्यसलाई साधनप्रतिको आकर्षण र झुकाव लगाव व्यक्तिसँग मात्र हुँदैन, साधनसँग पनि लगाव झुकाव हुँदो रहेछ र आकर्षित हुँदो रहेछ जीवात्मा, र मेहनत गर्नु पर्दो रहेछ योग साधनामा उसलाई। त्यस कारणले अहिले त कति बच्चाहरूले अमृत बेला पनि मोबाइल लिएर त्यो मोबाइलको माध्यमबाट योग गर्ने होइन। भोलि यो मोबाइल नै मिल्न सक्दैन होइन। त्यस कारणले यो बाबासँग स्नेह भयो भने मोबाइल चाहिँदैन नि त। स्नेह दिलले याद गर्ने हो बाबालाई, साधनले होइन। यो त नष्ट हुन्छ एकछिन, यसको भर पर्नु हुँदैन। त्यस कारणले बाबाले भन्नुहुन्छ, बाबाको बनेको कारणले समय समयमा प्रकृति दासीले पनि वैभवको साधनहरूको प्राप्ति बढाउँदै गइरहेको छ। अहिले 18-19 वर्षभित्र कति प्राप्तिहरू भइरहेका छन्, सबै आरामका साधनहरू बढ्दै गइरहेका छन्। तर यी प्राप्तिहरू पनि बाबाको बनेको फलको रूपमा मिलिरहेको छ। साधनहरू सुविधाहरू पनि शिव बाबाको बनेको। अब हामी कहीँ घरमा हुन्थ्यौँ भने कसैले यति धेरै चिजहरू लगेर हामीलाई चढाउनु हुन्थ्यो त? चढाउनु हुन्थेन। यो त हामीलाई होइन, शिव बाबालाई चढाउनु भएको छ। र यो सबै स्रोत साधन आफ्नो भाग्य बनाउनको लागि बाबाका बच्चाहरूले
लगानी गर्नुभएको छ आफ्नो भाग्यको बनाउनको लागि। हामीले फेरि त्यस साधनलाई ओहो मलाई त यस्तो राम्रो चिज मिल्यो भनेर त्यसमा आराम गर्ने खोज्यौँ भने त्यहीँनिर रामलाई भुलिन्छ आराम गर्दा। अनि त्यो रामलाई भुलेपछि के हुन्छ? रामलाई भुलेपछि को आउँछ? रावण आउँछ होइन। आरामलाई उस गर्दाखेरि तर यी प्राप्तिहरू पनि बाबाको बनेको फलको रूपमा मिलिरहेको छ। त्यसैले फललाई खाँदाखेरि बीजलाई नबिर्सनु होइन। साधनलाई प्रयोग गर्दा साधनालाई नबिर्सिनु, फललाई खाँदाखेरि बीजलाई नबिर्सिनु होइन। थोरै समयको लागि यी साधनहरू बढ्दै जान्छन् तर आराममा आएर रामलाई नबिर्सनु, सच्चा सीता रहनु होइन। श्री सीताजी रावणले कति चिज देखायो उहाँ हेर्नुहोस् त, सुन हिरा मोती घर गहना वैभव सम्पत्ति पद देखायो, स्वराज्य देखायो उसले। तर श्री सीताजी सच्चा भएर एक रामलाई मात्र उहाँले दिलमा राख्नुभएको थियो र कहिले पनि उहाँ त्यो वैभवतिर नजर पनि लाउनु भएन। त्यो रावणलाई एकपटक हेर्दा पनि हेर्नु भएन। ऊ राजा थियो, लङ्केश अधिपति थियो, कहिले पनि हेर्नु भएन। केवल उहाँलाई सोद्धाखेरि श्री सीताजीलाई आएर सोध्नुभयो सबैले, रावण कस्तो रहेछ नि त, तिमी त यति समयसम्म लङ्कामा बस्यौ, रावण कस्तो रहेछ त भन्दा उहाँले भन्नुभयो मैले रावणलाई देखिनँ, एक दिन मैले रावणको बुढी औँला देखेको थिएँ भनेर उहाँले बुढी औँलाको चित्र बनाइदिनु भयो भित्तामा। तर कैकेयीले के गर्नुभयो, त्यो बुढी औँलाको चित्रलाई के गर्नुभयो भनेर 10वटा टाउका भएको रावण बनाइदिनु भयो भित्तामा। बनाएपछि राम आएर यसरी हेर्दाखेरि यो रामलाई रिस उठ मतलब कि टेन्सन भयो कि यो मेरो शत्रु हो, यो शत्रुको चित्र भित्तामा कसले बनाउने साहस गर्यो, कसले बनायो भनेर भन्दाखेरि कुरा लगाइदियो, यो चित्र चाहिँ श्री सीताजीले बनाउनु भएको। हेर्नुहोस् राम, परपुरुषको चित्र बुद्धिमा थियो तब त भित्तामा उनले लेखिन्, बुद्धिमा उनले राखेकी थिइन्, उनको चित्र याद राखेकी थिइन् परपुरुषको। तपाईँ हुँदाहुँदै अर्काको चित्र बुद्धिमा राखेको हुनाले भित्तामा उनले लेखिन् भनेपछि रामले के भन्नुभयो भन्दा श्री सीताजीको दाहिने हात काटिदिनु भनेर लक्ष्मणलाई अर्डर दिनुभयो, दाहिने हात काटिदिनु। अब उहाँले त आज्ञाको एकदमै आज्ञाकारी, अब दाहिने हात काट्नु पर्यो होइन। कसरी काट्ने उहाँ एकदम आपतमा पर्नुभयो। उहाँले फेरि अब भगवान्लाई याद गर्नुभयो, विश्वकर्मालाई उहाँले पुकार्नुभयो, हे विश्वकर्मा सृष्टि निर्माण गर्ने, अब मैले कसरी काट्ने होइन, हात अनर्थ हुन जान्छ। त्यसपछि उहाँले होइन जब सीताले अग्नि परीक्षा गर्नुभयो, हातलाई त उहाँले एउटा हात बनाइदिनु भयो, उहाँले हात एउटा ल्याएर दिनुभयो र रगत चुँदै गरेको लहर देखाएपछि राम खुसी हुनुभयो। तर सीताको हात त काटिएको थिएन, तर उहाँले चाहिँ शपथ खानुभयो, के गर्नुभयो, हे धरती आकाश समुद्र 4 दिशा ब्रह्माण्डलाई साँची राख्छु, मैले मेरो यो मनमा दिलमा एक रामको सिवाय अरू कोही पुरुषलाई याद गरेकी रहेछु भने यो धरती फाटोस् भनेर आवाज गर्ने बित्तिकै धरती एकदम फाट्यो। धरती फाटेर अनि धरती माता उहाँलाई लिन आउनुभयो। जब सीता धरतीको तल तल जाँदा भासिएर जानुभयो, फेरि राम ए सत्य रहेछन्, उनले यो चित्र बनाए, उनको दिलमा मेरो सिवाय अरू कसैको पनि याद रहन्छ, सङ्कल्प पनि उनको कतै जाँदो रहन्छ भनेर फेरि उहाँले एकदम ठुलो बाण छोड्नुभयो। धरतीमा कम्पित भएर फेरि श्री सीतालाई आत्माको कहानी हो यो, कोही त्यस्तो कुरो होइन। हामी आत्मा हरेक व्यक्तिको, हरेक बच्चाहरूको, हरेक ब्राह्मणको कथा हो कि हामीले सङ्कल्प पनि हामीले कसैलाई हेर्छौँ दैहिक दृष्टिले भने रामले हात काटिदिनुहुन्छ। हात काट्ने भनेको बुद्धिको हात के हुन्छ, कटप हुन्छ।
हात खुट्टा काटिन्छ, उसले चाहिँ काम गर्न सक्दैन, बुद्धिले काम गर्न सक्दैन। त्यसै कारणले यो सङ्कल्पको कुरा, त्यस कारणले हामीले यो यति सूक्ष्म कुरामा जो पारङ्गत हुन्छ उसले महाविनाशमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, अन्तिमसम्म बाँच्न सक्छ र बाबाको राइट ह्यान्ड बन्न सक्छ। यति भाँति भयो भने मात्र, नत्र जो मान्छे जसलाई देख्यो उसैतिर ढल्किन्छ भने त्यो मान्छे बाटोमा हिँड्दा हिँड्दै उसिद्दिन्छ। त्यसै कारणले मर्यादा बाबा भन्नुहुन्छ, तर आराममा आएर रामलाई नबिर्सनु, सच्चा सीता रहनु, सच्चा सीता भएर रहनु। मर्यादाको रेखाबाट सङ्कल्प रूपी औँला पनि ननिकाल्नु, किनकि यी साधनहरूलाई साधना बिना प्रयोग गर्यो भने सुनको हरिणको काम गर्नेछन्। त्यसैले व्यक्ति र वा वैभवको लगाव र झुकावबाट सदा आफूलाई सुरक्षित राख्नु बच्चे भन्नुभयो हैन। व्यक्तिबाट कसैलाई आफ्नो विशेष सम्झिनु त्यो पनि एकदम ठुलो लिकेज र भुल हो, मिस्टेक हो। त्यसले अन्तकालमा विनाशको बेलामा, बिरामीको बेलामा, आपतको बेलामा त्यो मिस्टेकले उसलाई बडा धोका दिन्छ, धोका खान पर्छ। त्यस कारणले यो लगाव र झुकावबाट बच्चे आफूलाई सुरक्षित राख्नु, नत्र बाबाको स्नेही बन्नुको सट्टा, सहज योगी बन्नुको सट्टा कहिले सहयोगी, कहिले सहज योगी, कहिले वियोगी दुवै अनुभव गरिरहनेछौ, दुवै अनुभव तिमीले गरिरहनेछौ। कहिले याद हुनेछ भने कहिले फरियाद हुनेछ, यस्तो अनुभूतिमा रहनेछौ र गुनासो पनि तिम्रो कहिले पनि पुरा हुने छैन। व्यक्ति तथा वैभवको झुकावको निशानी एक त सुनाए, कहिले सहज योगी, कहिले योगी, कहिले फरियादी। दोस्रो कुरा, यस्ता आत्माहरूलाई यस्ता लगाव झुकावमा आउने यो चाहिँ सबै मान्छेमा मलाई फलानै मान्छे चाहिन्छ, उही मान्छे नभइकन उसले दुःख र टेन्सनको अनुभूति गर्छ, उसैसँग ऊ चप्किरहन्छ भने त्यसलाई पनि बडा दुःख पर्छ एक दिन। किनकि ड्रामाले यस्तो परिस्थिति आउँछ, को मान्छेलाई कहाँ पुर्याउँछ ड्रामाले थाहा छैन। आज हाम्रो कोही बहिनीसँग घनिष्ठता छ भने त्यो बहिनीलाई केही भइदियो भने के हालत हुन्छ, र जोसँग पनि हामीले आफ्नो ईश्वरीय कार्य सम्पादन गर्ने क्षमता हामीलाई हुनुपर्दछ। त्यस कारणले यो लगाव झुकावबाट, ऊबाट मात्र मैले काम अगाडि बढाउँदछु, यस्तो ऊ नभइकन बेचैनीको अनुभूति हुन्छ भने त्यो पनि एकदमै धोकाको विषय हो, डेन्जर अवस्था हो त्यो। त्यस्तो पनि हामी निराधार हुनुपर्छ, एक बाबासँग नै हाम्रो सम्बन्ध स्थापित हुनुपर्छ, तब नै हामी सदा सन्तुष्ट हुन सक्छौँ, सदा खुसी हुन सक्छौँ। व्यक्ति तथा वैभवको झुकावको निशानी एक त सुनाए, कहिले सहज योगी, कहिले योगी, कहिले फरियादी। दोस्रो कुरा, यस्ता आत्माहरूलाई प्राप्त सबै थोक हुन्छ, चाहे साधन, चाहे सहयोग, चाहे स्नेह, चाहे अवसर सबै हुन्छ, तर लिकेज हुने भएकाले प्राप्ति भएर पनि कहिले पनि तिनीहरू सन्तुष्ट हुँदैनन्। त्यो लिकेज भएको कारणले सब चिज, धरती आकाश समुद्र सबै चिज दिए तापनि, सब चिज प्राप्त भए तापनि कहिले पनि उनीहरू सन्तुष्ट हुँदैनन्। त्यस्ताको मुखबाट सदैव कुनै न कुनै गुनासो, कुनै न कुनै प्रकारको असन्तुष्टताको बोली नचाहेर पनि निस्किरहन्छ। फेरि अरूले यस्तो अनुभव गर्छन्, यिनलाई त धेरै नै मिलेको छ हैन, यिनलाई जस्तो कसैलाई पनि मिलेको छैन हैन। तैपनि तर त्यो आत्माले भने सदा आफ्नो अप्राप्तिको, दुःखको, गुनासोको वर्णन गरिरहन्छ सधैँ। मानिसहरूले भन्दछन् यिनलाई जस्तो सुख कसैलाई छैन, तर उसले त भन्छ म जस्तो दुखी कोही छैन, किनकि मानव हावाको बेलुन हो, जब बढ्छ धेरै माथि जान्छ तब खतम हुन्छ अनि कहाँ झर्छ। उडिरहेको हेर्न कति सुन्दर लाग्छ, तर अल्पकालको हुन्छ। कहिले आफ्नो भाग्यबाट ऊ सन्तुष्ट हुँदैन हैन।
असन्तुष्टताको गीत गाइरहन्छ। सदैव कसै न कसैलाई आफ्नो भाग्यको अप्राप्तिको निमित्त बनाइरहन्छ। यसले यस्तो गर्छ, यसले यस्तो गर्छ, यस्तो नभएको भए यस्तो हुन्थ्यो, त्यसैले मेरो भाग्य नभएको हो भन्छ। भाग्य विधाता भाग्य बनाउनेवाला हुनुहुन्छ हैन। यो ठाउँ यस्तो छ, यो ठाउँबाट अर्को ठाउँमा भए राम्रो हुन्थ्यो होला, यो मान्छे यस्तो छ, यो मान्छे नभएको भए म राम्रो हुन्थ्यो होला। वास्तवमा स्थान परिवर्तन, कपडा परिवर्तनबाट भाग्य परिवर्तन हुँदैन। विचार परिवर्तन, पुरुषार्थ परिवर्तनबाट, भगवानसँग सम्बन्धको अनुभूतिबाट मात्र भाग्य परिवर्तन हुन्छ। बाबाले भन्नुहुन्छ जस्ता कपडा लगाए पनि, जस्तो ठाउँमा बसे पनि मान्छेको व्यक्तित्व भने उसको विचारबाट, उसको पुरुषार्थबाट हुन्छ, न कि उसले राम्रा कपडा लगाएको छ, राम्रो चिजमा बसेको छ भनेर उसको राम्रो भाग्य बनेको छ भन्न मिल्दैन। त्यसैले बाबाले भन्नुहुन्छ भाग्य बनाउने, भाग्य विधाता त भगवान हुनुहुन्छ हैन। र त्यसै कारणले एकजना जड भरत हुनुहुन्थ्यो, उहाँलाई आफन्तहरूले एकदम भगवानमा, उहाँ योगी हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो। उहाँले यो संसारमा भगवान सिवाय केही कुरा पनि देख्नुहुन्थेन। उहाँलाई मान्छेले बौला भन्थे, तर भित्रबाट उहाँ बौला हुनुहुन्थेन, पागल हुनुहुन्थेन। तर उहाँले बाहिर पागलको रूप चाहिँ धारणा गर्नुभएको थियो। आफन्तहरूले नै उहाँलाई ढुटाको रोटी दिन्थे। आफ्ना दाईहरूले, भाइहरूले हेला गरेर, आफ्ना आमा बुवाको मृत्युपछि दाई भाइजीले अत्यन्तै हेला गरे। तथापि त्यो कुँडो कचडालाई, बासी चिजलाई, ढुटाको रोटी पनि उहाँले भगवानलाई सम्झेर, अमृत सम्झेर उहाँले खानुहुन्थ्यो हैन। उहाँ चाहिँ एकदम तत्त्वज्ञानी, भगवानलाई दर्शन गर्ने त्यस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो चिज खाँदा पनि उहाँ हृष्टपुष्ट बलियो हुनुहुन्थ्यो। उहाँ एकदम बलियो, एकदम हृष्टपुष्ट हुनुहुन्थ्यो, निरोगी हुनुहुन्थ्यो, किनकि उहाँको सुन्दर विचार थियो। उहाँले हरेक जीवलाई आत्माको रूपमा हेर्नुहुन्थ्यो। कमिलालाई पनि कमिलामा आत्मा छ भनेर हैन, कमिलालाई देखेर हाँस्नुहुन्थ्यो। उहाँ त्यसमा एक आत्मा छ भनेर कमिलासँग कुरा गर्नुहुन्थ्यो। यस्ता किसिमका कुराहरू पनि छन्। त्यस कारणले यी विविध कुराले पनि के बताउँछ भने, जहाँ हामी रहन्छौँ पनि बाबा त्यहाँ हुनुहुन्छ। त्यहाँ हामीले पुरुषार्थ गरेर आफ्नो चम्किलो भाग्य प्रस्तुत गर्न सक्छौँ हैन। बाबा भन्नुहुन्छ त्यो जहाँ भाग्य विधाताले भाग्य बनाइरहनु भएको छ, त्यस परमात्मा शक्तिको अगाडि आत्माको शक्तिले भाग्यलाई हल्लाउन सक्दैन। यी सबै बहानाबाजी हुन्। कसैले हामीलाई चढाउन सक्दैन, कसैले हामीलाई गिराउन सक्दैन। चढ्ने र गिर्ने आधार भनेको हाम्रो आफ्नै पुरुषार्थ हो, आफ्नै भाग्य हो हैन। हामीले सोचौँ कि फलानासँग सम्पर्क राख्यो भने उसले मलाई अगाडि बढाउला, होइन। कोही पनि मान्छेले हामीलाई अगाडि बढाउन सक्दैन, न त उसले हामीलाई पछाडि हटाउन सक्छ। यी अवसरहरू सबै चिज शिव बाबाले गर्दा हैन, जो व्यक्ति वस्तु पदार्थ हामीलाई मिलेको छ, जसको साथसँग मिलेको छ, यो पनि शिव बाबाले गर्दा नै हो हैन। त्यस कारणले हाम्रो यी सबै कुरा चाहिँ बाबालाई नै हामीले त्यसको आधार बनाउनु पर्दछ। उड्ती कलाको बाजी आउँदैन, त्यसैले बहाना बाजी धेरै गर्छन्। यसमा सबै होसियार छन्, त्यसैले चेक गर, चाहे स्नेहले झुकाव होस् हैन, चाहे हिसाब किताब चुक्ता भए, जोसँग ईर्ष्या वा घृणा हुन्छ। फेरि अब यो प्रेमको कुरा हुन्छ, लगावले प्यार हुन्छ, लगावको स्नेह विकारीमा परिणत हुन्छ। अशुद्ध प्रेममा कसैको अशुद्ध प्रेम हुन्छ, अशुद्ध दृष्टि हुन्छ हैन। उसले मान्छेलाई हेर्न खोज्छ, हेर्न खोज्नु हुँदैन। बाबालाई एकदम आफ्नो दृष्टि भगवानमा टिकाइराख्नुपर्छ एकदम। हेर्नुहोस्, किन भन्दा अहिले समय छैन, समय एकदम डेन्जर, समय एकदम अन्तिम, समय एकदम क्रिटिकल, समय एकदम नाजुक आइसक्यो। त्यस कारणले एउटा सानो चिजको पनि हिसाब किताब बन्छ। यदि हाम्रो त्यो गलत चेष्टा छ भने त्यसको पनि भोग्न पर्छ जीवात्मालाई। त्यस कारणले जोसँग ईर्ष्या, फेरि आयो ईर्ष्याको कुरा, कसैसँग पनि ईर्ष्या छ भने त्यसको पनि हिसाब किताब बन्छ। रिस गर्ने बानी हुन्छ नि, अर्काको रिस गर्ने।
कोही अगाडि बढेको देखेर कसैमा गुण विशेषता भएको कारणले पनि डाहा ईर्ष्या जलन हुन्छ। यसको पनि हिसाब किताब बन्छ, फेरि भोग्न पर्छ, फेरि एक दिन भोग्नै पर्छ हैन, भोग्दा कति गाह्रो। त्यसै कारणले जोसँग ईर्ष्या वा घृणा हुन्छ त्यहाँ पनि झुकाव हुन्छ। रिस गर्ने भन्छौँ नि, फलानाको रिस गर्ने, बारम्बार उही याद आइरहन्छ। बस्छौ योगमा बाबाको याद गर्न, तर याद आउँछ घृणावाला वा ईर्ष्यावाला। घृणा भयो, कसैको बानी बेहोरा मन परेन भने उसलाई घृणा गर्ने, छि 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 भनेर। त्यो घृणावाला पनि के हुन्छ फेरि मनमा याद आउँछ, र ईर्ष्यावालामा पनि याद आउँछ। त फेरि सोच्छौ म सुदर्शन चक्रधारी हुँ, तर चल्छ प्रदर्शन चक्र। यसरी झुकाव दुवैतर्फकोले तल ल्याउँछ। त्यसैले दुवैलाई चेक गर। फेरि बाबाको अगाडि अनुरोध गर्छन्, त्यसो त म त धेरै असल छु, केवल यो एउटा सानो एउटा मात्रै कुरा यस्तो छ, त्यसलाई हजुरले नै मेटाइदिनुहोस्। बाबालाई मेटाइदिनुहोस् भन्छन्। बाबा मुस्कुराउनुहुन्छ, भन्नुहुन्छ हिसाब बनायो आफूले, तिमीले चुक्ता गर्ने। फेरि बाबाले हैन, बाबाले चुक्ता गरौँ, यो कुरा ठिक छ, तर चुक्ता गरिदिनुहोस्, यो कुरा ठिक छैन। बनाउने समयमा बाबालाई बिर्स्यौ, हिसाब किताब बनाउने बेलामा तिमी बिर्स्यौ, एकदम आनन्द मजामा त्यस्तो कुरा गर्यौ, बिर्स्यौ। अब सजा खाने बेलामा के गर्यौ, बाबालाई सम्झ्यौ। चुक्ता गर्ने समयमा बाबालाई बाबा बाबा भन्छौ। करण करावन हार गराउनको लागि बाँधिनु भएको त छ, तर गर्न त तिमीले नै गर्नुपर्छ। त्यसैले सुन्यौ, बच्चाहरूको के समाचार बाप दादाले हेर्नुहुन्छ, हाम्रा समाचार सबै बाबाले हेर्नुहुन्छ। त्यही भएर नराम्रो बोल्दा पनि हिसाब किताब बन्छ, नराम्रो सोचे पनि त्यो सोचाइको हिसाब किताब बन्छ, एकाउन्ट। नराम्रो कुरा हेर्दा पनि हिसाब किताब बन्छ, हेर्दा हिसाब किताब बन्छ, सब चिजको हिसाब किताब बन्छ। त्यसै कारणले सार के भयो त नि भन्दा, केवल रुखो ज्ञानी नबन, दिमागको ज्ञानी नबन, दिलको ज्ञानी र स्नेही बन। लिकेजलाई चेक गर, बुझ्यौ के गर्ने। त्यही भएर भोग्ने बेलामा कोही पनि हुँदैन, भोग्ने बेलामा भगवान पनि हुनुहुन्न। परीक्षाको घडीमा पेपर दिने बेलामा टिचर, साँच टिचर हुन्छन्, तर हामी परीक्षा हलमा, इक्जामिनेसन हलमा हामी इक्जाम दिइरहेका हुन्छौँ, टिचर साथमै हुन्छन्, तर टिचरले सहयोग गर्दैनन्। त्यस्तो अवस्था हुन्छ। हामी त अनुभव छन्, स्कुल कलेजमा जाँच दिँदाको गर्ने, अझ त्यो जाँच दिने बेलामा आफूले प्रश्नको उत्तर एकदम आइरहेछ भने टिचरलाई देखेर आनन्दै हुन्छ, तर उत्तर आएको छैन भने बोर हुन्छ, टिचरलाई देखेर डर पनि हुन्छ। ज्ञानी स्नेही बन, लिकेजलाई चेक गर, बुझ्यौ। 18 जनवरी आइरहेको छ नि, त्यसैले अहिलेबाट स्मृति दिलाइरहनु भएको छ। जुन 18 जनवरीको दिन सदाको समर्थ दिवस मनाउन सकियोस्, बुझ्यौ। केवल जीवनी सुनाएर नमनाउनु, समान जीवन बनाउनको लागि मनाउनु अच्छा। सदा व्यक्ति र वैभवको झुकावदेखि न्यारा बाबाको स्नेहमा समाहित हुने, सदा यथार्थ ज्ञान र दिलको स्नेह दुवैमा कम्बाइन्ड स्थितिको अनुभव गर्ने, सदा योगी बनेर साधनाको स्थितिमा द्वारा साधनहरूलाई कार्यमा लगाउने, सदा स्नेही दिलमा समाहित बच्चाहरूलाई दिलाराम बाबाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। पार्टीहरूसँग अव्यक्त बाप दादाको भेटघाट। आफूलाई डबल हिरो सम्झिन्छौ, हिरा तुल्य जीवन बन्यो, त्यसैले हिरा समान बन्यो र सृष्टि ड्रामामा सुरुदेखि अन्त्यसम्म हिरो पार्ट खेल्नेवाला हौ, त्यसैले डबल हिरो बन्यौ नि। कुनै पनि हदको ड्रामामा पार्ट खेल्ने हिरो कलाकार हुन्छ, तर डबल हिरो कोही पनि हुन सक्दैन। तर तिमीहरू डबल हिरो हौ, बाबाको साथमा पार्ट खेल्नु यो कति ठुलो भाग्य हो।
हैन। त्यसैले सदा यो श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढिरहेका छौ नि। रोकिनेवाला त होइनौ नि, जो थाक्दैन ऊ रोकिँदैन र सदा अगाडि बढिरहन्छ। तिमीहरू रोकिनेवाला हौ वा थाक्नेवाला हौ, एक्लो भएमा थाक्छौ हैन। हामी त यत्रो परिवारमा छौँ, सभा यो दैवी परिवार, स्नेही परिवार हैन, शुद्ध स्नेह, आत्मिक स्नेहबाट सबैमा के हुन्छ फेरि अब न कसैसँग फेरि बोल्दै नबोल्ने हैन, दैहिक भानमा आएर विकारी भावमा आएर नबोल्ने भनेको, तर आत्मिक भावमा त सबैसँग स्नेहपूर्ण सत्य व्यवहारमा आएर बोल्नुपर्छ, स्नेह हुनुपर्छ। कसैको फेरि नबोल्ने भनेपछि बोल्दै नबोल्ने, त्यो पनि डेन्जर अवस्था हो हैन। एक आपसमा नबोल्नु त रुखोपन र डेन्जर अवस्था हो, तर रुहानी स्नेहमा आएर बोल्नु, व्यवहार गर्नु, त्यो चाहिँ सत्य अवस्था हो। त्यसैले बाबा भन्नुहुन्छ जो थाक्दैन ऊ रोकिँदैन, बढिरहन्छ। तिमीहरू रोकिनेवाला हौ वा थाक्नेवाला हौ, एक्लो भएमा थाक्छौ, बोर भएमा थाक्छौ, तर जहाँ साथ हुन्छ त्यहाँ सदा उमङ्ग उत्साह हुन्छ। जो पनि यात्रामा जाँदा के गर्छन्, सङ्गठन बनाउँछन् नि, किन बनाउँछन्? सङ्गठनले साथले उमङ्ग उत्साहमा अगाडि बढ्दै जान्छन्। त्यसै गरी तिमीहरू पनि रुहानी यात्रामा सदा अगाडि बढिरहनुहुन्छ, किनकि बाबाको साथ, ब्राह्मण परिवारको साथ कति राम्रो छ। यदि कोही राम्रो साथी भयो भने कहिले पनि बोर हुँदैन, थाकिँदैन र यसरी सदा अगाडि बढ्नेहरू सदा हर्षित पनि रहन्छन्, सदा खुसीमा नाचिरहन्छन्। त्यसैले ऊ त उन्नति गरिरहेका छौ नि, उन्नति गर्नु नै छ, किनकि जुन कुरामा बिछोडिएका बच्चाहरू छन् त्यहाँ ती आत्माहरू समीप आउनु नै छ। त्यसैले सेवामा पनि वृद्धि भइरहन्छ। जतिसुकै चाहना हो शान्त भएर बसौँ, तर बस्न सक्दैनौ, सेवाले बस्न दिँदैन, अगाडि बढाउँछ। किनकि जुन आत्माहरू बाबाका थिए तिनीहरू बाबाका फेरि बन्नु नै छ। अच्छा, मुख्य भाइहरूजीसँग अव्यक्त बाप दादाको भेटघाट। पाण्डवहरूले सोच्दछन् शक्तिहरूलाई मौका राम्रो मिल्छ, दादी बन्न राम्रो हो, तर पाण्डवहरू यदि प्लानिङ बुद्धि भएनन् भने शक्तिहरूले मात्रै के गर्छन्? अन्तिम जन्ममा पाण्डव बन्नु पनि कति कम कुरा होइन, किनकि पाण्डवहरूको विशेषता त ब्रह्मा बाबाको साथमा नै रहनु हो। त्यसैले पाण्डवहरू कम छैनन्, पाण्डवहरू बिना शक्तिहरू छैनन्, शक्तिहरू बिना पाण्डवहरू छैनन्। चतुर्भुजका दुई भुजा उनीहरू छन् र दुई भुजा यिनीहरू छन्। त्यसैले पाण्डवहरूको विशेषता आफ्नो छ, निमित्त भएर सेवा गर्ने अवसर यिनीहरूलाई मिलेको छ। त्यसैले यिनीहरूले गर्छन्, बाँकी सदा पाण्डवहरूको लागि शक्तिहरूको र शक्तिहरूको लागि पाण्डवहरूको स्नेह छ, रिगाड छ र सदा रहन्छ। बाबाले पाण्डवहरू भाइजीहरूको यो ईश्वरीय विश्वविद्यालयमा एकदम बाबाले भन्नुहुन्छ ब्रह्मा बाबाको साथमा के छ, पाठ छ, र उहाँहरूले विशेष गरेर के गर्ने, प्लानहरू बनाउने, भिजनहरू ल्याउने विशेषता भाइजीहरूसँग छ। बाबाले शक्तिहरू र पाण्डवहरू मिलेर यो परमात्माको कार्ययोजनालाई अगाडि बढाउनुपर्छ र पाण्डवहरूको स्नेह छ, रिगाड छ, सदा रहन्छ। शक्तिहरूले पाण्डवहरूलाई अगाडि राख्छन् हैन, सबैले सबैलाई अगाडि राख्नु पर्दछ। बाबा भन्नुहुन्छ हैन, शक्तिहरूले दिदीबहिनीहरूले दाजुभाइहरूलाई अगाडि राख्नु पर्दछ, यसमा सफलता छ। फेरि दाजुभाइहरूले पाण्डवहरूले दिदीबहिनीहरू शक्तिहरूलाई अगाडि राख्नु पर्दछ, यसमा पनि सफलता छ। पहिला हजुरको पाठ दुवैको पक्का छ। पहिला हजुर भन्दै स्वयं नै पहिला हजुर हुन्छन्। बाबा बीचमा हुनुहुन्छ, त्यसैले झगडा नै छैन। पाण्डवहरूलाई बुद्धिको वरदान राम्रो मिलेको छ, किनकि दाजुभाइहरूमा बुद्धि हुन्छ, दिदीबहिनीहरूमा स्नेह भावना प्रधान हुन्छन् हैन। भावना र बुद्धिको संयोजनबाट श्रेष्ठ कार्य हुन्छ। त्यसै कारणले बुद्धिको वरदान राम्रो मिलेको छ। जुन कार्यको लागि निमित्त बनेका छन् तिनीहरूलाई त्यही विशेषता मिलेको छ र हरेकको विशेषता एक अर्कोको भन्दा अगाडि छ। विशेषता फरक छ, कसैको केमा विशेषता छ, कसैको केमा विशेषता छ, ती विशेषताले एक दुसरामा अगाडि छन्। त्यसैले तिमीहरू सबै नै निमित्त आत्माहरू हौ, सबै निमित्त आत्मा, सबै निमित्त
सानो कुराको पनि ठुलो निमित्त आफूलाई सम्झिनुपर्छ हैन। यो सानो टेबल हो, यसलाई सफा गर्ने म निमित्त आत्मा हो हैन। यो सबै कुरा किनकि यो भगवानको हो, यो सानो कुरा होइन। हामीले यसलाई सानो सोच्दछौँ, अरू चिजलाई ठुलो सोच्छौँ भने अब यो चिज फोहोर भयो भने त बाबाको त इज्जत आएन नि त। त्यस कारणले हरेक चिज विशेष छ, हरेक चिजको विशेषता आफ्नो छ र हरेक चिजको लागि तिमी बाबाको निमित्त आत्मा हो, वरदान छ। सङ्कल्प, प्रीति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण, सम्पूर्ण पवित्र भव। रियल ब्राह्मण, सम्पूर्ण पवित्र भव। रियल ब्राह्मणको द्वारा यज्ञ कार्य सम्पादन हुन्छ, पवित्र ब्राह्मणबाट। आफ्नो सङ्कल्प वृत्ति के को भन्दा सङ्कल्प, वृत्ति र स्मृतिलाई चेक गर। यस्तो होइन कोही गलत भयो, पश्चाताप गरियो, माफी मागियो, फुर्सद भयो। जतिसुकै कसैले माफी लियोस्, तर जुन पाप वा व्यर्थ कर्म भएको छ त्यसको निशानी मेटिँदैन। घाउ भएको छ, घाउको छाप रहन्छ। रजिस्टर स्वच्छ हुँदैन। केवल यो रीतिरिवाजलाई नअपनाऊ, स्मृति रहोस्। किनकि एकपल्ट गल्ती भयो भने त्यसलाई अब जिन्दगीमा कहिले पनि दोहोऱ्याउने छैन। यो मम्माले भन्नुभएको त्यो प्रतिज्ञा आफूमा गर, तब नै बाबाको आशीर्वाद मिल्छ। तब नै बाबा त्यो परिवर्तनले तिमी विजयी बन्छौ, त्यो परिवर्तनले बाबाको प्यारो बन्छौ। तर त्यसो सानातिना गल्तीलाई अपनाउँदै जान्छौ, माफी माग्दै जान्छौ भने हैन, दागमाथि दाग थपिँदै त जान्छ रजिस्टरमा। त्यसै कारणले निशानी कहिले पनि मेटिँदैन, रजिस्टर स्वच्छ हुँदैन। केवल यो रीतिरिवाजलाई नअपनाऊ, स्मृति रहोस्। म त सम्पूर्ण पवित्र ब्राह्मण हुँ। जति बेला पनि स्मृति रहोस्। एक्लै हुँदा, कोही नहुँदा, जनसमूहमा हुँदा, जति बेला पनि एकान्तमा के भन्ने, म पवित्र ब्राह्मण, पवित्र मात्र, सम्पूर्ण पवित्र ब्राह्मण हुँ। अपवित्रताले सङ्कल्प, वृत्ति र स्मृतिलाई पनि छुन नसकोस्। यसको लागि कदम कदममा सावधान। एक कदममा त सावधान भयो, फेरि अर्को कदममा भुल्यो भने होइन, कदम कदममा सावधान हौ। स्लोगन। बाबाको साथलाई प्रयोग गर्यो भने कहिल्यै निराश हुँदैनौ। बाबाको साथलाई प्रयोग गर्यो भने कहिल्यै पनि निराश हुँदैनौ। ओम शान्ति। बाबाले के भन्नुभयो त मुरलीमा, ल भन्नुहोस् त। सबैले एक एकवटा पोइन्ट बताउनु होला। के भन्नुभयो शिव बाबाले? यो जो लाइभ प्रसारण सुनेको बच्चाले मनमा नै बताउनु होला बाबाले के भन्नुभयो। सुनेको कुरा सबैले बताउनु। जसले अगाडि बताउँदछ फट्ट उसलाई पनि नम्बर मिल्छ। बाबाले के भन्नुभयो? आत्मिक स्नेह नै अविनाशी सच्चा स्नेह हो, निस्वार्थ हो। जो परमात्मासँग लवलीन आत्मा छन् उनीहरू कसैको पनि लगाव झुकावमा, सङ्कल्प, बोली, कर्ममा आउँदैनन्। अरू जहाँ दिलको स्नेह हुन्छ भगवानसँग त्यहाँ के, किन, कस्ता, के भन्ने हुँदैन। सन्तुष्ट हुन्छ र प्रसन्न हुन्छ र समाहित हुन्छ। हिसाब किताबलाई चुक्त गराउँदछ। दिल भनेको के रहेछ? स्वच्छ बुद्धि हैन, स्वच्छ बुद्धि, सत्य बुद्धि, सत्य कुरालाई देख्ने बुद्धि, लामो समयसम्म देखिरहने त्यही कुरालाई मात्र देख्ने बुद्धिलाई दिल भनिन्छ। र हिसाब किताब बल्ल चुक्त हुन्छ। उसलाई स्वर्गको कुरा, परमधामको कुरा, सूक्ष्म वतनको क्लियर एकदम आउँछ, त्यसलाई दिल भनिन्छ। अरू सर्वप्राप्तिको अनुभूति हुन्छ जहाँ स्नेह हुन्छ बाबासँग। अरू प्रश्न उठ्दैन। ऊ चाहिँ स्नेहमा प्रसन्न चित्त, सन्तुष्ट हुन्छ।
प्रश्नचित्तवालालाई के हुन्छ, जति भए पनि ऊ कहिले खुसी सन्तुष्ट हुँदैन, गुनासो रहिरहन्छ। अच्छा, दिलैदेखि ज्ञानी एवं स्नेही बनेर लिकेजलाई बन्द गर वरदान छ। संकल्प वृत्ति र स्मृतिले व्यर्थलाई समाप्त गर्नेवाला सच्चा ब्राह्मण सम्पूर्ण पवित्र भव। स्लोगन, बाबाको साथलाई प्रयोग गर्यो भने कहिले पनि निराश हुँदैनौ।